नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र एक घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै 18 घण्टा काम गर्नु पर्यो भनेर साँच्चै मान्छे त छिया छिया हुन्थ्यो होला। हाम्रो दिनभरि खेतमा हामी गर्न सक्दैनौँ। दिनको 1 बजीसम्म होला यो खेती किसानी गरेर बिहान गरम देशतिर त यतातिर त बिहान 6-7 बजी खेतमा जाने हो, 12-1 बजी फर्केर हो। टन्टलापुर घाममा चाहिँ 18 घण्टा चाहिँ खेत जोत्नु पर्यो, धान रोप्नु पर्यो त मान्छे त सल्याक्कै हुन्छ नि। त्यही कारणले गर्दाखेरि परमेश्वरले यस्तो मिठो नियम बनाइदिएको छ, 12 घण्टाको दिन 12 घण्टाको रात, वर्षमा 4 महिना, फुल फुल्ने समय, पात झर्ने समय, हरियो परियो लाग्ने समय, रोप्ने समय, काट्ने समय, सब समय परमेश्वरले ठहराइदिनु भएको छ। होइन, पानी झरीको मौसम, गरमको मौसम, जाडोको मौसम। अब दसैँ तिहारपछि अलिअलि चिसो आउँछन्, अलिअलि अब सबैको गोमा ज्याकेटहरू निस्किन थाल्छ। अब जाडो महिना आउँछ नि त होइन, तरेलीको ज्याकेट एकदम दिदी बहिनीको आफ्नै खालको कपडा निस्किन्छ। अब जाडोको दाजुभाइको आफ्नै निस्किन्छ। यसरी जाडो महिनामा यो लाउने, यस्तो किन्छु, प्लान बनाइरहेको छ। जसको छ है, अब जसको छैन त पुरानै टकटकार लाउने हो, हुँदैन त सिजन अनुसार। अब गरम महिनामा त फेरि हामीले ज्याकेट स्वेटर लाउँदैनौँ, किनभने सिजन हरेक सिजन परमेश्वरले ठहराइदिएको छ। अनि यो सिजन कारणले गर्दा मानव बस्ती, मानव जाति पृथ्वी तलमा टप्न सकेको छ, जिउन सकेको छ। कस्तो मिठो छ त। यहाँनिर 12 महिना चाहिँ कठाङ्ग्रेको जाडो भइदिएको भए ठहरै हुन्छ। हरेक ठाउँ देश अनुसारको सिजन अनुसारको मौसमहरू चेन्ज गरिदिएको छ परमेश्वरले। हेरेर कस्तो मिठो। तर मान्छेले यस्तो हुँदै पनि सृष्टिकर्ता परमेश्वरको आज्ञालाई एउटा अनाज्ञाकारी गर्यो। म एक दिन मर्न पर्छ भन्ने कुरालाई मान्छेले बिर्सी पठायो। यति सुन्दर मिठास जो थियो, स्वर्गको मिठास, उसले त्यो स्वर्गको मिठासलाई मन पराएन। एक दिन मलाई यो आत्मा दिनुहुने, सास दिनुहुने परमेश्वर कहाँ मेरो आत्मा फर्किन्छ भनेको बुझेन। अनाज्ञाकारीको के लागि अनाज्ञाकारी गरे? खाने कुराको लागि अनाज्ञाकारी। यो खाने कुरालाई अनाज्ञाकारी गर्दा धेरैले आशिष गुमाएको छ बाइबलमा। होइन, खान जाँदा पनि हतार नखाऊ भन्छ, बुझ्नु धेरै कुरा हुन्थ्यो। एउटा प्रभुको दासले मेसेज दिँदा भन्नुहुन्थ्यो, ठुलो मण्डलीमा प्रेम भोज रहेछ इन्डिया। अनि त्यो प्रेम भोजमा चाहिँ कहीँ पुरी पकाउँदैछ, कहीँ मिठाईहरू। अब त्यो इन्डियामा चाहिँ प्रायः मासु भन्दाखेरि चाहिँ भेजिटेरियनहरू मिठाईहरू बढी चल्छ। अनि प्रभुको दास चाहिँ कोठामा खिड्कीमा बसिराख्नु भएको थियो ढल्केर। सेवाको लागि के वचन दिनुपर्ने, वचन प्रिपेयर गरेर हुन्न। जबसम्म माथिबाट भर्दैनन् तबसम्म वचन आउँदैन। तबसम्म मण्डली र प्रभुका जनले तृप्ति पाउन गाह्रो पर्छ। पहिला आफू प्रार्थनासहित परमेश्वरबाट भरिनु पर्यो, अनि को बग्न पर्यो। हामीले तयारी गरेर दियो भने त ठोकरको कारण हुन्छ। कति त मान्छे हो, यसले मलाई यस्तो भनेछ, यसलाई चाहिँ आज चाहिँ यही मौकामा चाहिँ ठहरै पार्छु, हुन्न। यदि वचन बाहकले त्यस्तो विवेक लिएर म नि हामी कोही पनि उभिन्छौँ भने त्यो फेलियर हो, असफल हो। उसले कुनै न कुनै जिन्दगीमा यति ठुलो धोकाबाज हुन्छन् अनि अन्धकारको शक्तिको तिग्रमबाजीमा फस्छन्, बुझ्नु न। किन हामीले जहिले पनि प्रार्थना, सबभन्दा पहिलो कुरो चाहिँ प्रार्थना। प्रभु यस्तो छ, यस्तो सेवा छ, तपाईँको के विचार छ, मलाई तपाईँले रित्तो बनाउनुहोस्। अब यस्तो यो सेवकाईमा तपाईँ स्वयं उपस्थित हुनुहोस्, तपाईँले नै सान्त्वना दिनुहोस्, तपाईँले वचन दिनुहोस्, उत्साह दिनुहोस्। किन बाइबलको परमेश्वरले भन्छ वचनले नै हामीले सान्त्वना दिने हो, मान्छेले दिएर हुन्न। होइन, अहिले आजको त सम्झनु मलाई पनि थाहा छ नि यार भन्ने छ। अब नर्नु है भयो, अब केही छैन, यो त मलाई पनि थाहा छ भन्नुभयो छैन। तर जब परमेश्वरको वचनको द्वारा सान्त्वना आउँछ नि, त्यहाँ आउँछ यहाँनिर पहिला थिस्टोरी किताब भन्छ नि, तिमीले एक दुसरालाई वचनको माध्यमको द्वारा नै सान्त्वना दिनु भन्छ क्या। वचन चाहिँ परमेश्वरले हुनुहुन्छ, बाइबलले भन्छ। थिस्टोरीको किताबमा आउनु त पहिला थिस्टोरी किताब 4 अध्याय 18 पदमा एउटाले अर्कोलाई, एक दुसरालाई परमेश्वरको पवित्र शास्त्र बाइबलबाट नै, वचनको द्वारा नै के गर्नु भन्छ? सान्त्वना दिनु भन्छ न त। जब परमेश्वर उत्रिनुहुन्छ अनि वचनको द्वारा हामीलाई सान्त्वना दिनुहुन्छ भने ठिक हो, ठिकै हो। यो कुरा हाम्रो जीवनमा यस्तो आउँछ। पढ्नु त 4:18 पद।
ती वचनहरूद्वारा नै सान्त्वना दिनुपर्छ। त्यो प्रभुको दासमा बसिरहेको एउटा भाइले त्यहाँ रसदानाहरू मिठाहरू बनाएको ठाउँ सजाएको ठाउँमा आइपुगेछ। त्यो भाइले चाहिँ फेरि प्रभुको दासलाई देखेको छैन रहेछ। प्रभुको दासले चाहिँ झ्यालबाट देखेछ। अनि त्यो भाइले हेरेको यति छिटो दुईटा हातले पक्का पक सुरु गरेछ मिठाई खानु। लड्डु क्या के छ रसदाना 17वटा खायो अरे भाइ। प्रभुको दासले चाहिँ गर्नु पर्थ्यो 17वटा खानु भयो। प्रभुको दासले चाहिँ 1 ठो 2 ठो 3 ठो गर्दैछ। ऊ त्यो कसले पनि देखेको छैन भन्दै खाएको छ। अब पक्का अब खाएर मुख पुस्दै गएछ। अनि भोलिपल्ट त बिहान त त्यो 17वटा मिठाई लड्डु खाने त्यो रसदाना खाने भाइ त प्रभुको दासको कोठामा आएछ। अनि भनेछ भाइजी शैतान का बड़ा हमला हुआ। शैतानले धेरै ठुलो हमला गर्यो प्रभु दास। अनि भने प्रभु दास उहिलेको प्रभु दास भन्नु त ठुलो प्रभु दास अनुहार जुझाएर बात गर्नु सक्दैन हामी। मैले भन्नुपर्दा पञ्चनाथ पापा जो हामीसँग हिँड्थ्यो यो भेगमा तपाईँहरू धेरै हिँडेको हामी। उहाँहरूसँग पनि अनुहार जुझाएर बात गर्नु गाह्रो पर्थ्यो क्या। ठ्याक्क ठ्याक्क भन्नुहुन्थ्यो। उहाँले भने कुरा अहिले पुरा भएको पनि छ धेरै ठाउँमा। तर हामी त्यो गोप्यै रहेछौँ। यो मान्छे यो यस्तो फलन यो ढिस्का भनेको कुरा अहिले कानमा गुन्जिन्छ। उहाँ उठेर 10-12 वर्ष भइसक्यो। त्यति बेला भनेको कुरा यस्तो होइन त। अहिले प्रतिक्रियाहरू देखिरहेको छ तर हामी केही भन्दैनौँ। केवल प्रार्थना गर्छौँ। प्रार्थनै गरिदिन्छौँ उनीहरूको निम्ति। हामीले केही राम्रो नराम्रो भन्ने हाम्रो अधिकार छैन। केवल प्रार्थना प्रभु यदि जीवनको पुस्तकको नाम छ भने उसलाई पनि सच्चिने मौका दिनुहोस्। पश्चाताप गर्ने मौका दिनुहोस्। ऊ पनि नरकबाट नबाँचोस्। नरकबाट बाँचोस् अनि स्वर्गको भागीदार बनो। स्वर्गबाट चाहिँ अलग नहोस्। यही प्रार्थना गरिरहेको छौँ क्या। यस्तो प्रभु दासले भनेको र अभिषेक दासले भनेको र मैले कानमा सुन्थेँ। अनि उसले भनेको र आज त्यो प्रतिक्रियाहरू देखिरहेको छ। अनि त्यो प्रभु दासले यसो अनुहार हेरेछ। यही भाइ हो जो 17वटा मिठाई खायो। अनि क्या हुआ? शैतान का क्या हमला हुआ? शैतान को क्या हमला हुआ? पेट बहुत दर्द हो रहा है भाइजी। एकदम पेट दुख्दैछ। शैतानको हमला भयो। सेवामाको शैतानको हमला भयो। पेट दुख्दैछ। भाइजीले भन्छ कल कितना मिठाई खाया छुपके से? हिजो त्यहाँ लुकेर तिमीले कतिवटा मिठाई खायो भने त त्यो मिठाई खाने भयो। अलमल्लै परेछ। अलमल्लै अब वाल्लै भयो भनौँ न। के को अलमल्लै हो? परमेश्वर बाइबल कहता है जहाँ 2 या 3 उपस्थित होता है, जहाँ या 2 जना 3 जना भेला हुन्छ त्यहाँ म छु भनेको छ भने तिमी र मेरो बिचमा परमेश्वर छ। झुट मत बोलो। कितना मिठाई खाया कल? भाइजीले त्यति भनेको सर भाइजी 17 ठो खाया। जब तिमीले 17वटा मिठाई खानै हुँदैन लोभ गर्यौ एउटा पाप त त्यही भयो। लुकेर चोरी गरेर खायो पाप त त्यही भयो। अनि तिम्रो पेटमा त्यो अट्टी नटी 17वटा खानु पनि त्यो पनि पाप भयो। अनि शैतान चाहिँ के दोष छ? शैतान का क्या दोष है? घुट्ने में आप पश्चाताप करो। तर झुट चाहिँ बोलेन जस्तै मान्छेले 17वटा खायो। घुँडा टेक्यो पश्चाताप। जब उसले घुँडा टेकेर प्रभु दासबाट पश्चाताप गर्यो अनि भाइजीले प्रार्थना स्वाटै जाति गजबको कुरा छ नि। कतिचोटि हामी मानव जातिले परमेश्वरको इच्छा विहीन कामहरू मृत्यु त्यसै कहाँ आयो त मान्छे अनाज्ञाकारिता गर्यो मृत्यु आयो। अब अनाज्ञाकारिता के गरे त? यति सुन्दर ढाँचामा बनाइदिएको छ। स्वर्गको विभावमा राखिदिएको छ। अदनको बगैँचामा सब थोक हेर्न त हामीले यस्तो पसिना काटेर खेतमा काम गर्नु पर्दैन। आदम र हावाले हामीले जस्तो अर्काको देशमा गएर एकदम राइफल बोकेर ड्युटी गर्नु पर्दैन। आदम र हावाले होइन अर्काको देशमा गएर मरि मिटेर काम गर्नु पर्दैन। कस्तो दुःखदायक काम गर्नुपर्छ अर्काको देशमा। किन ढाँट्न? यहाँ कतिजना विश्वासीहरूलाई मैले विदेशमा भेट्छु। बिहान आउँछ सेवा गर्छ कुद्छ नि त ड्युटी। अनि राति आउँछ 8 बजी 9 बजी फेरि सेवा गर्छ। फेरि राति 12 बजी जान्छ। फेरि बिहान उठेर
त आएर भन्छ दाजु घोडा के ल्याइदिन्छ। म त तिनीहरूको दुःख देखेर नै यस्तो लाग्छ कि भए नदेऊ जस्तो लाग्छ। कस्तो खट्नुपर्छ 16 घन्टा 18 घन्टा 14 घन्टा अर्काको देशमा। त्यस्तो पैसा कहाँ त्यसै कमाइन्छ त अर्काको देशमा। हामीलाई त्यसको तलब त 2 लाख छ, 1.5 लाख छ, 3 लाख। तर त्यहाँ गएर आफू खट्नु पऱ्यो भने 1.5 2 त आफ्नो पनि सिन्छ त हाल्छ। कम्ती दुःखदायी। यहाँ हाम्रो एउटा बहिनी हुनुहुन्छ, यहाँ बहिनीकै दिदीहरू भेट्छु, यस्तो माया लाग्छ क्या। विदेशतिर जाँदा माया गर्छन् के म त पर्दैन हौ नदिए हुन्छ, मेरोलाई प्रार्थना गर्दै भन्छु। दुःखदायी हुन त। अर्काको देशमा कति दुःख छ। त्यो अदनको बैजमा सुखलाई छोडेर सानो खानेकुराको लोभले उनीहरूले अनैज्ञाकारिता ल्याएर अनि पाप घुस्या। अनैज्ञाकारिता के नखा भनेको फल खाइ, नखानु भएको। तर मान्छे परमेश्वरलाई थाहा थियो यो मान्छेले गल्ती गर्छ। त्यही एउटा मान्छेले मलाई प्रभु पाएको पनि हो नपाएको जस्तै अलिक धरफरेको। अन्त मलाई उहाँले प्रश्न गर्यो, त्यो अदनको बगैँचा त्यो श्रापको फल किन बनायो त परमेश्वरले? परमेश्वर अग्रगामी हो भने, अन्तर्यामी हो भने मान्छेले त्यो नखा भनेको फल खाएर पाप गर्छ भने किन बनायो त? नबनाएको भए त हुन्थ्यो नि मलाई। मैले भने यदि त्यो नबनाएको भए आज तिमी मेरो सामु उभिएर थुतेर पड्काउँथेनौ के रे भाइ भन्ने। मैले कसैले पनि फल खान्थेन, पापै गर्दैन। अहिलेसम्म त्यो अदनको बगैँचा को मात्र हुन्थ्यो? आदम र हावा मात्रै हुन्थ्यो। हामी त संसारमा आउनै पाउँथेन नि त, संसारमा जन्मिनै पाउँथेन त जब अदनको बगैँचामा त्यो अनाज्ञाकारी नगरेको भए। त्यसमा पनि परमेश्वरको ठुलो योजना थियो। उनीहरूले नखा भनेको फल भर्मिएर खान्छ, शैतानले भर्माउँछ खान्छ, अनि र श्रापित भएर अदनको बगैँचाबाट निस्किन्छन्। सन्तान पृथ्वीमा फैलिनु पर्यो। अनि यो मृत्यु जब यिनीहरूको जीवनमा घुस्छ, मृत्यु भन्ने शब्द घोरिन्छ मान्छे। जब मान्छेमा मृत्यु भन्ने शब्द आउँछ, जुन घरानामा मृत्यु हुन्छ त्यो घरको परिवार धेरै। मृत्यु त सबैको भाग हो। कुन घरमा चाहिँ मृत्यु भएको छैन भन्छ? अनि यहाँ सोध्यो भने अस्तिको साल मेरो बाजे बित्नुभयो, अस्ति मेरो बजाइ बित्नुभयो, मेरो छेमा काका मामा माइजू भाइ बहिनी दिदी बहिनी। हाम्रो शाखा सन्तानमा नमरेको कोही छ त? कसैको घर अछुत छैन, सबैको घरमा मृत्यु छ। अनि यो मृत्यु आउनु पनि पर्थ्यो, अनि मृत्युद्वारा मान्छे घोरिनु पर्थ्यो। मान्छे किन मर्छ भन्ने प्रश्न उठ्नु पर्छ क्या मान्छेको जीवनमा। परमेश्वरको चाहना चाहिँ यो मृत्युद्वारा चाहिँ मान्छे जातिले सृष्टिकर्ता परमेश्वरलाई खोजुन्। गम्भीर हुन्छ मृत्यु भएको घरमा। मृत्यु भएको घरमा नाचगान हुँदैन। मृत्यु भएको घरमा मान्छे सब शोक मनन हुन्छ। कस्तो अब प्रभु पाएको छैन भने त अझ छाती फिट्छन्, भित्तामा टाउको ठोक्ला जस्तो गर्छन्, उत्तारो गरेर म पनि जानु पाए हुन्थ्यो भन्छन्। कहाँ भन्न मात्रै सजिलो। ल त्यसो भने तिमी पनि जाऊ भने आगोमा हालेर मान्छन्। फेरि लु त सन्जामा भाउ मलाई किन छोड्यौ, म तिमीसँगै जान्छु, ल तिमी पनि जाऊ भनेर चितामा हालेर मान्छ जानु। कहाँ मान्छ? एकचोटि भावनात्मक मात्रै हो नि त मान्छेको त। भावना र एउटा क्षणिक प्रेम मात्र हो होइन। यो संसारको माया मोह भनेको चाहिँ यस्तै हो क्या। तर उसलाई त चित्तामा ल त्यसो तिमी पनि जानु चाहन्छौ, ल अब तिमी पनि चित्तामा जाऊ भनेर उसलाई तान्दै चित्तामा लग्यो भने फेरि उल्टा चिच्याएर बेहोस हुन जान्छ। मान्छेलाई कहाँ मृत्यु केटी सजिलो वरण छ र केटी सजिलो भन्न मात्रै एउटा भावनात्मक पार हो क्या। तर जाँदैनन्। श्रीमान मऱ्यो, श्रीमती म पनि जानु चाहन्छु भनेर ल तिमी पनि जाऊ भने चित्तामा हाल्यो भने त्यति रोएर बेहोस हुन्छ। श्रीमती मतलब श्रीमान एउटा माया मोह मात्रै हो कि एकछिन रोएको, त्यो एउटा संसारिक रीत हो। तर कहाँ जानु गाह्रो छ। तर मृत्यु भएको परिवार घरमा मान्छे धेरै गम्भीर हुन्छ। सबजनाको भोकको पर सुख मनन गरेको हुन्छ होइन। जब मेरो आमाको प्रभुमा उठ्यो, अब मेरो परिवारमा हामी 6 भाइ दाजुभाइ, 1 बहिनी, 1 जना बहिनी, 7 जना। अब बुहारी खलाहरू छ, ज्वाइँ छ, सारा परिवार रोएको छ। सबैले प्रभुलाई पायो। अनि के प्रभु नपाएको मान्छे, प्रभु पाएको मान्छेले रुन्नन्? प्रभु पाएको मान्छेहरू चाहिँ हाम्रो परिवारमा पनि कोहीको मृत्यु भयो त प्रभुमा उठ्ने हामी हाँस्छौँ त? हो, हाँस्दैनौँ नि। हामीलाई पनि दुःख त लाग्छ नि होइन।
त्यही कारण वचनको द्वारा सान्त्वना भनेको त त्यही रहेछ। अब त्यही अनुसार पहिला थिस्सलुनी त्यही यसको रेफरेन्सेसमा पनि रहेछ क्या। यो पहिला थिस्सलुनीको रेफरेन्सेसमा आउनुहोस् त। दोस्रा थिस्सलुनी किताबमा दोस्रा थिस्सलुनी पहिल्यै थिस्सलुनी रहेछ, माफ गर्नुहोस्। 5 अध्यायको 10 अनि 11 पद पढ्नु न। हामी जो जीवित छौँ, हामी जागा रहौँ, चाहे सुतौँ, उहाँसँग एक साथ जिउँ भनेर हाम्रो निम्ति मर्नुभयो। अनि 11 पद, यसकारण एक अर्कालाई सान्त्वना देऊ, एउटाले अर्कोको उन्नति गर, गर्दैछौ भने कम्फर्ट वान टु एनदर। एउटाले अर्कोलाई, अब यो घरमा बुवा नरबहादुर उठ्यो, हामी पनि दुखी छौँ, हो हामीलाई भेट्ने आशा त छ, हाम्रो रुवाई संसार जस्तो तडीमडी रुवाई त गरेनौँ होला, तर हाम्रो मनमा पनि एउटा हाम्रो बुवाको बिछोडमा दुःख त छ नि होइन। कसैको परिवारमा पनि हुन्छ नि, किन जस्तो मेरो आमा प्रभुमा उठ्यो, मभन्दा मुनिको भाइ बहिनीहरू सबै रुइरहेको छ, सबैले प्रभुलाई पाएको छ, सबैले ख्रिस्ट यीशुमा उहाँको रगतमा पापको क्षमा र उद्धार मुक्ति पाएको छ, भेट्ने आशा छ, तर पनि केही बिछोडको निम्ति त एउटा अमिलोपन दुःखदायी भइरहेको छ। अब बुहारीहरू रोइरहेको छ, अब आफू पऱ्यो घरको जेठो छोरा सबै रोइरहेको छ, आफूलाई पनि रुन त कम्ती मन लाग्दैन। आमा जस्तो शब्द जब मृत्यु भएको छ, को मान्छे चाहिँ सुखी हुन्छ जस्तो हो भने एउटा जन्म दिने आमा, संसारको त आमा हो, सबैलाई मलाई नि भित्रबाट रुन मुलेर आउने क्या, सबको सामने चाहिँ रुन नसक्ने। अनि म बाथरुममा जान्थेँ, बाथरुममा गएर पुरा मुख धुन्थेँ क्या, ताकि मेरो आँसु चाहिँ मभन्दा भाइ बहिनीले नदेखोस्, बुहारीले नदेखोस्। अब मै जेठो दाजु नै एकदम लडीपडी गरेर त्यहाँ रोयो भने, अब मभन्दा मुनिको भाइहरू बहिनीहरू मण्डलीका विश्वासीहरू छन्, केही न एउटा हिम्मतको कारण गर्नुपर्ने बाध्यात्मक परिस्थिति हुने क्या जेठो बाजु भन्छ नि। प्रभुको सेवा गर्दा पनि जेठो दाजुहरू यस्तै हुनुपर्छ भन्छ, एकदम हिम्मत, अरू हिम्मत दिने खालको हुनु पऱ्यो, आफ्नो पीडामा भए पनि अरूको खुसीको लागि सही दिनु पर्यो। यो नै हो नि त। यदि हामी भेट्न जान्छौँ भने त हामीले उद्धार मुक्ति पायो कि मानिलिनुहोस्, यहाँ भाइले भन्दा ए दाजु खतम छ नि, के भन्यो तिमीले, मेरो पनि छ त अलिकति त भन्न थाल्यो त, यो त बाइबल त नबोके पनि भयो। मैले सोच्नु भाइ मनले जितेर भने ठिकै छ, मैले उद्धार मुक्ति पाएको त धेरै कुरोको छ त यहाँ त, हो नि त। एउटा अग्रजहरू भन्छन्, सिनियरहरू भन्छन्, त्यसरी चिनिनुपर्छ, चिन्ने लायकको पनि बन्नुपर्छ के। हामी नै भेट्न गएपछि त बच्चा जस्तो भइहाल्यो, हामी नै बच्चा जस्तो। तर यो त सेवा गर्ने मात्र होइन, हरेक विश्वासी दिनमा चाहिँ एउटाले अर्कोलाई सान्त्वना दिएर अरूको निम्ति हामी उत्साह कारण बन्नु चाहिँ यही हो। अब जस्तो यो परिवारमा भयो, भोलि कुनै परिवारमा घटना हुन्छ, तपाईँले त्यहाँ गएर हेर्नु न, खराएको दिन कसले टार्नु सक्ने रहेछ र। परमेश्वरले मेरो बुवालाई 72 वर्ष उमेर दिनुभएको छ, जानुभयो, दुःख त लाग्छ नि। तपाईँहरूको पनि हेर्नुहोस् त, गयो केही छैन, शान्त, तपाईँको कारणले गर्दा उसले सान्त्वना हो किन भन्नु त। आज तपाईँले मनै चाहिँ यहाँनिर रुलमुल लिएर माथिबाट हाम फाला जस्तो गर्दा गयो भने भोलि कसैको परिवार समस्या पर्न जाँदाखेरि हामी कसरी चाहिँ उत्साह दिनु सक्छौँ, सान्त्वना कल्पना गर्न सक्छौँ। जब हामी त्यस्तो किसिमको यहाँनिर आचरण गरेछौँ र भोलि अर्को परिवारमा पर्दाखेरि रुनुहुन्छ भने नकर देखेको तिमीहरूको बिल्डिङबाट हाम फाल्दा जस्तो गरेको थियो, पुरा आएका छ, हामीलाई कस्तो भएको छ यहाँ भन्नु छैन। तर हामी एउटाले अर्को उत्साह दिनुलाई यो नै एउटा हाम्रो निम्ति आत्मिक एउटा के हो, पाइलाको आचरणहरू हुन्। त्यो दाजुले त्यस्तो हुँदा पनि, त्यो भाइले त्यस्तो हुँदा पनि, त्यो दिदीले त्यस्तो हुँदा पनि, त्यो बहिनीले त्यस्तो हुँदा पनि, त्यस्तो गर्दा पनि कस्तो धैर्यवान धीरज प्रकारले एउटा गवाई राख्यो, भेट्न गएन, लड्नु गएन। वास्तविकता त्यसरी उजगार हुन्छ कि एक दिन,
हुन त। त्यही कारण बाइबल भन्छ नि हरेक अवस्थामा धैर्य धर्नु यो त विश्वासीमा अन्तिम दिन पाइनुपर्ने गुणहरू हो के, हो नि त। आजको युगमा सान्त्वना, त्यो अघि मैले सुरुमै भने हाम्रोमा सान्त्वना दिने क्षमता छैन। जबसम्म परमेश्वर पवित्र आत्मामा आउनुहुन्न, यो परिवारको माध्यमद्वारा हामीले सान्त्वना पाउँदैनौँ, हामीले एउटाले अर्कोलाई सान्त्वना दिनु सक्छौँ। एकदम गहिरो कुराहरू, यो मृत्युबाट नै मानिसहरूले परमेश्वरको सामर्थ्य चिनोस् भनेर नै अनाज्ञाकारितामा मृत्यु घुसाउनु भयो प्रभुले, हुन नि त। त्यहाँदेखि त्यो भाइलाई भने यदि त्यो आदम र हावाले फल नखाएको भए, तिनीहरूले पवित्रता र धार्मिकताको जीवन बिताएको भए आज तपाईँको संसार हुने थियो, हुन्थ्यो त। आजभन्दा 6-7 वर्ष अगाडिको आदम र हावामा त्यो डिग्री दुईजना, हामी त्यो संसार कस्तो हुन्छ देख्नै पाउँदैनौँ। तर परमेश्वर अग्रगामी, मान्छेले गल्ती गर्छ, जति नै सिद्धताको पार्टीले पनि मान्छेले गल्ती गर्छ, मान्छेलाई गल्ती गराउँछ। हावालाई फल कसले खाएर, हावालाई फल त आदमले खा त भनेन, हावालाई फल कसले खा भने शैतानले भने, साँपले, अजिङ्गर कस्तो मिठो छ खान, त्यो खायो भने त बुद्धि आउँछ, अरूले भरमाइदियो त, बुझ्दैन न। थर्डबाट आउँछ क्या, थर्डबाट कुरा छ। अनि थर्डबाट आउने कुरा चाहिँ कति हो, शैतानबाट आउने, बुझ्नु पर्यो, होइन। जब तेस्रो पक्षबाट कुरा आउँछ यो त शैतानबाट हो भनेर जान्न पर्दछ। अजिङ्गरले भरमायो त बिचरा, त्यो त हावा त बिचरा राम्रो थियो नि, आफ्नो श्रीमानसँग सँगसँगै हिँड्थ्यो, सेवामा अदनको बगैँचामा काम गर्थ्यो, श्रीमतीले गरेर थाक्यो होला भनेर। त्यति बेला त फ्यानहरू थिएन के अरे, होइन। त्यति बेला त असली फ्यानहरू थिएन, एसीहरू थिएन, सायद त्यो मानेको, हामी त माने भन्छौँ, यता त कर्कलो भन्दो रहेछ। कर्कलोको पातले श्रीमानलाई हल्लायो, थाक्यो बस हो बुढो भन्थ्यो होला, होइन। बुढो पनि यत्रो नाक भनेर श्रीमतीले हावाले हल्लायो, त्यसलाई मक्खा पर्यो, के खान्छु अब, त्यो त चिया पनि त थिएन होला नि, के चिया भन्नु होला, होइन। चिया खान्छौ, कफी खान्छौ भन्छ नि कोही बेला श्रीमतीहरू, होइन। बुढाहरू मुक्क भन्छ श्रीमतीले, श्रीमतीले के बनाइदियो, चिया बनाइदियो, कफी बनायो, श्रीमानलाई डक्टर नाक बनाएर सोफामा बसेको। त्यति बेला त चिया पनि थिएन होला, कफी पनि थिएन होला, पानी त थियो नि त। पानी ल्याइदिन्छु ल, पानी पियो भने तिमी धेरै थाक्यो हुन्थ्यो होला, होइन। राम्रै थियो नि बुढाबुढी त। अनि आदमले हावालाई सबै बताइदियो परमेश्वरले सृष्टि गर्नु भएको हो। अनि यो कुराहरू चाहिँ गर्नु नगर्नु भन्ने कुराहरू हामीलाई यो ड्युटी हो हाम्रो। यो फल देखाउने देख्दैछौ नि, त्यो हेर्नमा खाने लाइकको रौ लाग्दो, यो चाहिँ नखानु भनेछ है परमेश्वर, याद गर है। बुढिया श्रीमती, अब बुढिया भन्नु आफ्नो वाइफलाई, अरे बुढिया चाहिँ छुन पनि हुन्न, खाना पनि हुन्न, याद गर है तिमीले। बुढी पनि हुन्छ नि, अब हजुरको जो आज्ञा है सम्झ। तर एक दिन त यस्तो गएको, आदमले त खा भनेको होइन नि, कसले पो खा झुक्याइदियो, तेस्रो पक्षले झुक्याइदियो नि। यो तेस्रो पक्ष जब पर्छ नि बडो गम्भीर हुन्छ, मतलब व्यक्तिगत जीवन, पारिवारिक जीवन, माण्डलिक जीवनमा पनि तेस्रो चाहिँ पस्नै दिनुहुन्न, एकदम ख्याल गर्नुपर्छ, बुझ्नु नि त। तेस्रो पक्षले चाहिँ बहकाउने आत्मा भन्छ त्यसलाई। लास्ट डेजमा चाहिँ बाइबलमा भनेको छ, परमेश्वरको दास पावलले तिमोथीलाई चिठी लेख्दा अन्तिम दिनहरूमा चाहिँ को आउँछ अरे, बहकाउने आत्मा। बहकाउनेले के भन्छ, प्रशंसा गर्छ, गर्दैन नि। राम्रोलाई नराम्रो बनाइन्छ, नराम्रोलाई चाहिँ एकदम राम्रो बनाइन्छ। अनि त्यसको प्रतिफल चाहिँ काम बिग्रेपछि मात्रै थाहा हुन्छ। एउटा भाइले वचन दिइरहनु भएको थियो नागाल्यान्डमा, त्यहाँको त्यो मेन जिम्मेवारी पास्टरको विरुद्धमा केही टोली उठ्यो अरे, यति साह्रो बहकाइदियो अरे कि विश्वासीलाई अन्यल बनाइदियो अरे। ओहो, अन्यल भएपछि त अन्धकारको शक्ति पनि खुसी हुनु। लास्टमा त तर त्यहाँको जिम्मेवारीहरू पास्टरहरू विरोधमा बोलेन, उनीहरूले के गरे, चुप आएर बसेर के उनीहरूले भने, गड यु नो एभ्रिथिङ, परमेश्वर तपाईँलाई सबै थाहा छ। वी आर इन नो अर्थ, हामी पृथ्वीमा छौँ, यु आर इन हेभन, तपाईँ कहाँ हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ। एभ्रिथिङ इन्टु यर ह्यान्ड्स, वी गिभ इट अन टु यर ह्यान्ड, म तपाईँहरूको हातमा सुन्नुहुन्छ। पास्टरले चाहिँ यसरी भन्नु। तर समयको अन्तराल आयो अरे, 1 महिना, 2 महिना, 5 महिना, 1 साल। तर वास्तव पछि त्यहाँकै मान्छेले बुझ्यो अरे
वास्तवमा त त्यो अग्रज पास्टरको जीवन यति राम्रो रहेछ क्या सठिक। तर जुन जसले बहकाउँथ्यो तिनीहरूको चाहिँ 10 गुणा आचरण चाहिँ 3rd क्लासको थिएछ क्या। किन आज संसारमा पनि मान्छेले आफ्नो अपराध र कमजोरता लुकाउनलाई अरूलाई बदनाम गराउँछ। तर त्यो समय आउँछ उजगार त हुन्छ देखाउनुहुन्छ। परमेश्वर कहाँ न्यायी परमेश्वर, महाभारतमा इन्साफ छ। उहाँले कहिले पनि परमेश्वरमा विश्वास गर्ने मान्छेलाई लज्जित पार्नु हुँदैन पक्का। अनि हामीलाई त्यो अठोट विश्वासमा धीरज धर्न सक्नुपर्छ। त्यही कारण म त रोमीको किताब 10 अध्यायको 11 या 11को 10 मा परमेश्वरमा भरोसा राख्ने मान्छेलाई उहाँले कहिले पनि लज्जित शर्मिन्दा तुल्याउनै हुँदैन। यो ग्यारेन्टी विश्वास लिएर धीरजको साथमा हामी बढ्नु पर्दछ। अब त रोमी 10 अध्याय या 11 अध्यायतिर 10 अध्यायको 10 11 या 11 अध्यायको 10 पदमा पाउँछ क्या। कति पढ्दैछ नानी? ल धन्यवाद पढ्दिनुहोस् त। किनकि धर्मशास्त्र भन्दछ उहाँमाथि विश्वास गर्ने कोही पनि शर्ममा पर्दैन। यो चाहिँ अठोट विश्वास हुनु पर्यो। बाचुन्जेल पनि मेरो जीवनमा जस्तै भए तापनि मेरो परमेश्वर मेरो पक्षमा छ। मरेपछि त झन् पुरै छैन उहाँकै हातमा। यो अडिग विश्वास लिएर धीरज साथ चल्नु पर्यो। कारण धैर्यवान भन्ने शब्द अहिले यो लास्ट डेज गरौँला यो धीरज र धैर्य भन्ने मान्छेहरू पाउँदैन हुँदैन त। यति चढो संसार बित्दै जाँदैछन् मान्छे धैर्यवान स्थिरै छैन क्या। मान्छे जबसम्म मान्छेमा स्थिरता र धैर्यता आउँदैन नि मान्छेले कुनै कुरा हासिलै गर्न सक्दैन। मान्छे एकदम टपदेखि बटमदेखि टपमा पुग्नको लागि धीरज साथले आफ्नो बाटोलाई के गर्नुपर्छ तय गर्नुपर्छ। झन् हाम्रो यात्रा त पृथ्वीमा सुरु भएर कहाँ पुग्नु पर्ने हो? स्वर्गमा। अब कति वर्ष बाँच्न छ? अब नरबहादुर बुवा जानुभयो 72 वर्ष। अबको 10-15 वर्षमा त हामी पनि जान्छौँ। अब 10-15 के तोक्ने समय सपनामै नसक्यो। मेरै साथी अब 58 वर्षमा गयो। तपाईँ चिन्नुहुन्छ ब्रदर मिलनलाई कतिचोटि सपनामा देख्छु। अनि उसले मर्नुभन्दा 3 दिन अगाडि कसैलाई भनेको कुरा मलाई यति साह्रो पछुतो भएको छ। मलाई देखाए अरे के मलाई यति साह्रो पछुतो र पश्चाताप भएको छ। बरु त्यति बेला मलाई बन्दुक हालेर मार भन्नु पर्ने रहेछ। त्यो कागज पत्रमा चाहिँ हस्ताक्षर नगर्नु पर्ने रहेछ। मृत्युको समयमा सबै कुरा देखाउँछ नि त। बरु मलाई छातीमा गोली हान तर म यसमा चाहिँ यस्तो कागज पत्रमा हात दिनु भन्नुपर्ने रहेछ। गल्ती गरेँ मैले भन्नुभएको थियो कि मर्नुभन्दा 3 दिन अगाडि बुझ्नु नि त। अनि मलाई कसैले सुनायो। अनि मलाई क्या यो मान्छेले जिउँदो भएको भए कस्तो राम्रो हुन्थ्यो। वास्तविक कुराहरू बुझ्दै जान्थ्यो होइन। एउटा दौड 39 त्यो मान्छे चाहिँ 42 सालमा आएको, हामी 39-40 सालमा आएको। तर एकै ठाउँमा बसेर लडीपडी गर्दै सेवा गरेको मान्छे मनमा त सपनामा आउँछ। अनि मलाई बोलाउँछ। मलाई कस्तो लाग्छ नामै पुकार। अनि के हो यार मेरो समय आएको पछाडिमा बसेर यसो सोध्छु। राम्रै बोलाउँछ भन्छ कि बोलाउ राम्रै आवाज दिएर बोलाउँछ। मरेको मान्छे बोल्दैन भन्छ संसारको मान्छेले होइन। तर उसले त राम्रै आवाज दिन्छ। भोरिन्छु पछाडिमा बिहान उठेर के राम्रै बोलाउँछ नामै लिन्छ। के हो कोरोना त भेट्ने होइन भेटे पनि केही छैन तयारी त छु भन्ने हुन्छ कि त्यस्तो के अप्रत्याशित भन्छ। आयुको कुनै ठेगाना छैन। मान्छेले त्यति बेला गरेको अनाज्ञाकारिता त्यो मृत्यु जब घुसिआयो सारा संसारको मान्छेमा मृत्यु सबैले बोकेरै आएको छ। यहाँनिर यो कोठामा हामी जतिजना छौँ हाम्रो पनि मृत्यु सँगै बसिरहेछ। तर कुन दिन मृत्यु हुन्छ त्यो पनि जान्दैनौँ। तर उद्धार मुक्ति पाएका छौँ एकदम प्रभुलाई धन्यवाद। तर उद्धार मुक्ति पाएर पनि हामीले बहुत प्रार्थना गर्नुपर्छ। प्रभु यो दुर्बल मान्छेलाई यो भौतिक संसारमा सम्हाल्नुहोस्। कुन घडी अब तपाईँ सास माग्नुहुन्छ कुन घडी हो आत्मा। किन बाइबलमा भन्छन् पशु पन्छीको आत्मा चाहिँ तल पातालमा जान्छ अरे। मानव जातिको आत्मा चाहिँ कहाँ जान्छ अरे माथि। किनभने यो तलकोले दिएको आत्मा होइन नि त। एउटा माथिकोले दिएको आत्मा हो त माथि त जानु पर्यो नि त। बुझ्न तपाईँले ब्याङ्कबाट ऋण लिनुभयो उदाहरणको रूपमा
तपाईँले मैले ब्याङ्कबाट ऋण लियो भने नगरपालिकामा गएर तिरेर हुन्छ र? कहाँ जानु पर्यो ऋण तिर्न? ब्याङ्कमै जानु पर्यो। जब जसले दियो उसकोमा त जानै पर्यो नि त एक दिन, फर्किनै पर्छ। यो चाहिँ कटु सत्य हो, अकाट्य सत्य हो। अनि मान्छेले अनाज्ञा गरे त गर्नु पनि परमेश्वरकै योजनामा। अनि संसारमा मान्छेको मृत्यु हुन्छ। अनि यो मृत्युको समय जब मान्छे झोक्रिन्छन्, कस्ता कस्ता मान्छे त झोक्रिन्छ। अब तपाईँले म त के कस्ता कस्ता मान्छेले के भने देयर इज नो वर्ड इम्पोसिबल इन माई डिक्सनरी। मेरो डिक्सनरीमा असम्भव भन्ने शब्दै छैन भने मान्छे, मृत्युको डर के हो मलाई थाहा छैन भने मान्छे, संसारको दिग्विजय गरेर नाम कमाउँछु भन्ने मान्छेहरू मर्ने बेलामा आमाको कोखबाट नाङ्गे आए नाङ्गे जाँदैछु भन्नु किन लगायो? राजा अलेक्जेन्डर, सिकन्दरले किन भन्नु लगायो? बाइबलको कुरा त हो। नेपोलियन बोनापार्ट, हिटलर जस्ता खुङ्खार मान्छेहरू, क्रूर निर्दयी मान्छे मेरो डिक्सनरीमा गएको छ। तर उसको बायोग्राफीमा त उनीहरूले भनेको रहेछ। कस्ता कस्ता साइन्टिस्टहरूले पनि जिजस इज द ट्रु गड, प्रभु यीशु मसीह सत्य परमेश्वर भनेर मरेको रहेछ। त विज्ञानमा पनि कति स्टुडेन्टहरू होला, अब स्कुल लाइफमा हामी पढेका छौँ होइन, कोही त साइन्स स्टुडेन्टहरू होला। चार्ल्स डार्विनको थ्योरी, आइजक न्युटनहरू, यिनीहरू सबै परमेश्वर युवाको त भय मान्ने रहेछ। मान्छे परमेश्वर छ भनेर मरेको रहेछ भनेपछि त होइन त? त्यस्ता त्यस्ता दिग्गजहरू, वीर पुरुषहरू मृत्युको समयमा झुक्रेर हि इज अ रियल गड, ट्रु गड भनेर मरेको छ भने होइन त? उनीहरूले गवाही छोडेको छ भने तपाईँले मेरो पनि मृत्यु त पक्का ठहराएको छ। तर हामीले यो संसार छोड्नुभन्दा अगाडि झुक्रिनै पर्छ, झुक्रेको पनि छ। अनि त्यो मृत्यु भएको परिवार प्रायः सबै झुक्रेको हुन्छ। किन मर्छ? त्यही कारण संसारमा कस्ता ठुला ठुला राजाको छोराहरूले किन भिक्षु भेष लिएर मुक्ति र मोक्षको निम्ति दरबार छोडेको? सुख थियो नि दरबार। दरबारमा राजदरबारमा के को कमी थियो र? राजकुमारीहरूको कमी थियो, सुख सयलको कमी थियो, खानपिनको कमी थियो, मनोरञ्जनको कमी थियो पप्पा। तर पनि उनीहरूले त्यो सुख चयन मोज मजा सब छोडेर भिक्षु रूप लिएर किन चाहिँ मान्छे मर्छ भनेर खेल भिड्नु पर्यो त? मृत्यु भन्ने शब्द एकदम तितो हो, नमिठो हो, कसैलाई मन पर्दैन मृत्यु हुनु नि त? संसारमा आज राति तँ मर्छस् मात्रै भन्यो भने मान्छेको बेहाल हुन्छ। डक्टरले अब 24 घन्टाभन्दा बढी बाँच्दैन मात्रै भन्नुपर्छ, मान्छे रुएर चिच्याएर बेहाल हुन्छ। मृत्यु कसैलाई मन पर्दैन, तर मृत्यु निश्चित छ। मृत्युको विषयमा मान्छे झुक्रिनु खाँचो छ, जरुरी छ। हामी झुक्रिनै पर्छ। अनि मात्रै वास्तविकतालाई चिन्छौँ। प्रभु पाएकाले पनि म पनि एक दिन मर्छु, हामी मर्छौँ। उद्धार मुक्ति त पाए, यो आत्मिक यात्रामा कहीँ बाटो नबिराउनु प्रभु, म दुर्बल छु सम्हाल्नुहोस् भनेर प्रार्थना गर्नुपर्छ होइन? प्रभुसँग भिख मागिराख्नुपर्छ, दयाको भिख। प्रभु यो उद्धारको वस्त्र, धार्मिकताको वस्त्र मबाट कसैले नबकाएको, अन्तिम दिनमा बहकाउने आत्माहरू आएको छ। अधनको बगैँचामा अजिङ्गर आयो बहकाउने आत्मा। विचार श्रीमान श्रीमती कति राम्रो बसिरहेको, बहकाइदियो, श्रीमतीले त खायो। अब श्रीमती त बिछोड हुने भयो। आदमले श्रीमतीको माया र प्रेमले गर्दा उसले पनि त्यो रहल खाइदिएको। श्रीमतीको साथ छोड्न चाहेन, एउटा सङ्गति हो। र दुर्बलतामा पनि उसले आफ्नो श्रीमतीको साथ दिएर प्रभुबाट कृपा पनि त पाएन। परमेश्वरले मेमनाको बलिदान गर्यो, छालाको कपडा उडाइदियो, नग्नता ढाकिदियो। ठिकै छ, अब तिम्रो अदनको बगैँचाबाट निस्किँदैछौ, संसारमा जाऊ, फल फुल। र त आज संसारमा तपाईँले मेरो जन्म यसरी भएर आयो। अनि यो मृत्यु भन्ने शब्द पनि आयो। मृत्युले सृष्टिकर्ता को हुनुहुन्छ भने चिन्ने मौका पायो। यदि मान्छेको जीवनमा यो मृत्यु नआएको भए मान्छे कति कति छाडा हुन्छ भनेर टेर्दैन कसैलाई। तपाईँलाई 5 पिस काटेर फाल्दा फेरि तपाईँ जोडिन्छ भने तपाईँलाई डर हुन्छ? अहिले त कुनै संसारमा एउटा फिल्महरू बनाएको छ अरे, मर्दै नमर्ने मान्छे मेसिन बनाएको छ। हामी त्यस्तै ढिट हुन्छ भने नपरेको काट म फेरि जोडिहाल्छु, तेरो चाहिँ हालत बदला गर्छु भन्थ्यो होला। हामी कति बदला लिन्थ्यो होला न? भाइ मान्छे घरिघरि जन्मिने भए, मर्दै नमर्ने भए त मान्छे जस्तो मुर्दुङ के हुन्थेन होला, मूर्ख के पनि हुन्थेन सायद। बदला त कुटी भर्दै होला हामी त होइन? प्रभु नपाउँदा त त्यसले मलाई एक झापट हानेको छ,
त्यसलाई पहिल्यै ढुकेर चाहिँ 2 हानु भनेर हामी पर्खिराख्ने मान्छे तपाईँले मै हो के अरे। अनि जबसम्म त्यसलाई चाहिँ 2 मर्मे गरेर लपेटा दिँदैन मनमा चैन हुन्थेन क्या। त्यस्तै दिएँ यार भन्थ्यो मैले पनि पिट्दै त्यस्तो। मलाई एउटा साथीले साह्रो नमिठो पिटेछ 3 जना मिलेर, एक्लै थियो त्यसको ग्रुप थियो। एक दिन मैले फेरि मेरो साथीहरू थियो त्यो एक्लै एउटा पिट्यो त सानो मिठो भात खाएको होइन घरमा बदला लिँदा कस्तो मिठो लाग्ने भने झन् मान्छे मर्दैन नमर्ने भए त के गर्थ्यो होला कल्पना गर्नु त होइन पर्खिन त्यहाँ चौकमा त भन्थ्यो होला होइन। किन मैले हिसाब किताब चाहिँ त्यहाँ गर्छु भन्थ्यो होला मान्छे कस्तो हुन्थ्यो होला मान्छे होइन। तर परमेश्वरको महिमा होस् बढाइ होस्, परमेश्वरले यो मृत्युको साथसाथ मान्छेलाई त्यो मृत्युको शोकबाट एउटा गम्भीर विषय प्रकट गर्न चाहनुभयो। त्यो चाहिँ उद्धारकर्तालाई चिन्ने मौका। संसारको त्यस्ता महापुरुषहरू त भिक्षु धारण गरेर मुक्ति र मोक्ष कसरी पाइन्छ भनेर निस्क्यो भने तपाईँ म त झन् उद्धार पाएका त खुसी हामीले पाइसकेका छौँ। अब यसलाई एकदम चम्काउँदै लानु परेको छ। जतिले यहाँ प्रभु पाउनु भएको छैनन् यो मृत्यु चाहिँ हामी सबैको भाग रहेछ भनेर जान्न पर्दछ। अनि हामीले पनि मृत्युपछि चाहिँ म अनन्त नरक होइन। बाइबलले भन्छन् मृत्यु आएपछि मृत्युको पापको ज्याला मृत्युपछि मृत्युपछि चाहिँ मान्छेको 2वटा बाटो ठहराएको छ। एउटा स्वर्गको बाटो अनि एउटा नरकको बाटो। तपाईँलाई इन्डिया जान चाहन्छ कि अमेरिका भनेर के भन्नुहुन्छ? यहाँ देख्दा बुढाखाडालाई त त्यस्तै हो के अरे। हामीलाई त जङ्गलमा बेल पाक्यो न हर्ष र विमान। जङ्गलमा बेल पाक्यो अरे कागलाई न हर्ष र विमान। खुसी पनि छैन दुःखी पनि छैन, पाकेछ। यहाँ जवानहरूलाई त अमेरिका भनेको दाँत देखाइहाल्छ। यहाँ तिमी इन्डिया जाने कि अमेरिका जान्छ छान भनेर त बाबा अमेरिकै छान्छ। संसारमा मान्छेले विकसित कुराहरू त छान्छन्, विकसित देश त छान्छन् नि। तिमीलाई इन्डियाको भिसा दिउँ कि 2 वर्षको अमेरिकाको भिसा दिउँ भनेर के छान्छ? अमेरिकै त छान्छ। अब यहाँनिर पनि एउटा यो मृत्युले चाहिँ हामीलाई अप्सन दिन्छ, चोइस दिन्छन्। यो मृत्यु त्यही कारणले त ठहराएको पनि हो। मान्छेको अनाज्ञाका कारण मृत्यु त आयो, तर मृत्युले मान्छेलाई छान्ने मौका दिएको छ। तिमी नरक जान चाहन्छौ कि स्वर्ग जान चाहन्छौ? इन्डिया जान्छौ कि 2 वर्षको भिसा लिएर अमेरिका जान्छौ 2 वर्षको भिसा भरे जस्तो के हुनु? अहिले संसारमा नेपालमा त्यस्तै किसिमको एउटा खोज गरे। जो इन्डिया जान चाहन्छ 2 वर्षको भिसा फ्रीमा, जो अमेरिका जान चाहन्छ 2 वर्षको अमेरिका भिसा फ्री भने सायद 3 करोड जनता त छैन नेपालमा अहिले। 50 लाख त बाहिरै छ। 2.5 करोड होला, सायद 2.5 करोड नै रित्तै होला जस्तो छ नेपाल। जो पनि जान्छ अमेरिका, किन? विकसित देश, डलर बेसी, वातावरण राम्रो। गएको 6 महिनामै मान्छे त छाला पनि कति बाबा। हामी चाहिँ निम्बु निचारेको छाला सुनेर बसेछौँ नेपालमा। मेरो बहिनी भन्जा मान्छे गयो अमेरिका, 6 महिनामा रुख चेन्ज। दार्जिलिङमा हुँदा त अलिअलि चाउरी परे जस्तो थियो। मेरो बहिनी अमेरिका गर्दा चाहिँ टम अन्त त 20 वर्ष जस्तो देख्छु त बहिनी। अनि यहाँको हावापानी यस्तो राम्रो छ दादा, यहाँको हावापानी यस्तो दामी छ अरे क्या वातावरण। विकसित देश, खानापिना डाइटिङ सबै राम्रो छ। अब हाम्रो त कहाँको डाइटिङ? जुन दिन धेरै खानु पायो त्यही दिन हो। त्यहाँको एकदम मिलाइ ब्यालेन्स डाइटहरू पाउँछ अरे। त्यसरी जागिर पाएन, कोरोनाले देश तहस नहस भयो। सरकारले $1200 दिन्छ अरे भत्ता। हाम्रो देशमा कहाँको $1200? 1200 भएको पनि खोस्ला जस्तो छ। यहाँ दिने त पुरै छैन। दिएछ $1200 अरे। एउटा परिवारमा 4 जना सन्तान छ भने 1200 $4800 आउँछ अरे। आम मान्छे छाड्नु हुन्छ अरे त्यो पैसा। मेरो ज्वाइँले हो होइन, कामै नगरी भत्ता। हाम्रो देशमा त भत्ता त होइन, भत्ता कता हो। हाम्रो पाउनु पनि छैन। उनीहरूको एकदम जसले पनि विकसित देशहरू चाहन्छन्, ठुला र राम्रा देशहरू चोइस गर्छन् संसारमा पनि। भने मृत्यु किन आयो त भने मृत्युले मान्छेलाई शोक पैदा गर्छ। त्यो शोकबाट चाहिँ कहिले कुरा म पनि मर्छु भने म कहाँ जान्छु यो प्रश्न जगाइदिन्छ। अब 2वटा अप्सन राखेको छ कि अमेरिका जाने कि इन्डिया जाने भने चाहिँ, कि स्वर्ग जाने कि नरक जाने। अहिले यहाँ
को नरक जान चाहनुहुन्छ हात उठाउनुहोस् भने कसैले को जान्छ त्यहाँनिर बिबिक्यू हुनलाई भन्छ। शैतान बाजुले सानो बिबिक्यू खाँदैन सेकुवा। मैले हङकङको समुद्र किनारमा विश्वासीको काठमाडौँमा हामीलाई लिएर खुसी मनाउँछ बिबिक्यू सेकुवा र यस्तो शैतान बाजुले यस्तो तारको झिरमा हालेर संसारमा गर्नु गरिस् अब तेरो चाहिँ यहीँ हो कुरा भन्दै सायद हाम्रो बिबिक्यू बनाउँछ होला माथि नरक होइन। फेरि त्यो तपाईँ एक हप्ताको होइन नि तपाईँ मात्रै होइन म पनि भनौँ न तपाईँ हामी के हो तपाईँ मात्रै भन्छ होला फेरि म पनि तपाईँ हामी एक हप्ताकोलाई मर्ने होइन नि अर्को महिना त फर्किहाल्छु होइन नि 78, 69, 80मा त आइपुग्छु होइन नि फेरि मरेपछि त्यो त सदाको निम्ति हो तपाईँ कहिले फर्किँदैन नि। बाइबलमा यो लेखेको छ अयुबले आउनुहोस् त कस्तो मिठो अनुभवमा अयुबले जिउँदै हुँदाखेरि यो अनुभव बाँटेको छ यहाँनिर। यस्तो देश जुन देशमा गएपछि हामी कहिले फर्किँदैनौँ के त्यो अन्ध्यारो देश डार्कनेस भन्छ क्या। आउनु त यहाँनिर 7 अध्यायमा आउनुहोस् त अयुबको किताब 7 अध्याय 7 अध्यायको तपाईँले फ्याक्टै पढ्नुहोस् न 9 अनि 10 पदलाई। अब हामी सिद्ध्याउने अब हामी सेवालाई सिद्ध्याउँदैछौँ है। 7 अध्यायको 9, 10 जसरी बादल बिलेर हराइजान्छन् जो मरेपछि तल चिहानमा ओर्लेर जान्छ त्यो कहिले फेरि निस्केर माथि आउँदैनन्। 10 पद पढौँ अब। अनि त्यो आफ्नो घरमा कहिले फर्केर आउँदैनन् न त त्यसको समाजले ठाउँले त्यो मरेको मान्छेलाई कहिले चिन्छ। फर्केर आयो भने राख्नुहुन्छ संसारको मान्छेले राख्छन्। हामी त बुद्धिस्ट घरना कट्टर बुद्धिस्टहरू हत्ता त क्रिस्चियन हुँदैन भएपछि घाँटी काट्यो पनि छोड्दैन एकदम कट्टर हुन्छ बुद्धिस्टहरू किनभने हाम्रो पनि एउटै ईश्वर मान्थ्यो हुँदैन त। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।